नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ताको आडमा शक्तिको चरम दुरुपयोग। गणतन्त्र आएपछि मात्रै कर्तव्य ज्यान मुद्दाका 170 दोषीलाई उन्मुक्ति। दण्डहीनतालाई प्रशय नदिन सरकारलाई आयोगको ध्यानाकर्षण। एमालेमा सर्वसम्मत नेतृत्व चयन प्रयास असफल। अध्यक्ष ओलीको निर्देशनको अवज्ञा। प्रदेश अधिवेशन मार्फत उत्तराधिकारीको लडाईँ। कम्युनिस्ट एकताको बहस कमजोर बन्दै। चाडपर्व नजिकिएसँगै बजार भाव आकाशियो। सांसदले गराए सरकारको ध्यानाकर्षण। सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुला। यस वर्षको नोबेल पुरस्कारका लागि सबै विधाका विजेता घोषणा। इरानको जेलमा रहेकी अभियान कर्मीलाई शान्ति पुरस्कार। डिसेम्बर 10 मा पुरस्कार वितरण गरिने। र एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनल प्रवेश। फाइनलमा भोलि भारतसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङका भूकम्प पीडितलाई तत्काल 50,000 उपलब्ध गराउने घोषणा गर्नुभएको छ। भूकम्प प्रभावित क्षेत्रको अवलोकनपछि चैनपुरमा प्रधानमन्त्री प्रचण्डले पीडित परिवारलाई तत्काल राहत उपलब्ध गराउने घोषणा गर्नुभएको हो। त्यस्तै उहाँले घाइतेको निःशुल्क उपचार गर्ने मृतकका परिवारलाई तत्काल 2 लाख दिने घोषणा पनि गर्नुभएको छ। तीनै तहको सरकारको समन्वयमा क्षति मूल्याङ्कन गरी कार्यविधि बनाएर पुनर्निर्माण गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। पीडित हुनुभएको छ उहाँहरूलाई राहत भनौँ या उहाँहरूको चाहिँ चर्किएको घाउमा मलमपट्टि लगाउन हामीले एउटा त त्यो सन्देश, तर सन्देश मात्रै होइन, उहाँले मलाई भन्नुभयो दिदीले त्यो पनि भन्नुभएको थियो रित्तो हात मात्रै आइदिनु होला भन्नुभएको थियो। हामी रित्तो हात मात्रै आएका छैनौँ। अहिले भर्खरै हामीले राहत उद्धारसँग सम्बन्धित सामग्री हस्तान्तरण पनि गरेका छौँ। यो पहिलो कुरा म यो जानकारी गराउन चाहन्छु। हामी सबैको ध्यान यति बेला बझाङमा गएको भूकम्प र त्यसबाट भएको क्षतिको चाहिँ सही ढङ्गले अध्ययन गर्ने, अवलोकन गर्ने अनि राहत उद्धार र पुनर्निर्माणको कामलाई व्यवस्थित गर्ने कुरामा केन्द्रित छौँ। सरकारी भवनमा भएको क्षति मूल्याङ्कन गरी पुनर्निर्माण गर्ने उहाँको भनाइ छ। त्यस्तै भूकम्पमा परि घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था मिलाइने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले बझाङ र सुदूरपश्चिमको समग्र विकासमा निर्णायक महत्त्व राख्ने परियोजना अघि बढाइएको पनि बताउनुभयो। प्रधानमन्त्रीसँग भूकम्प प्रभावितहरूले आफूहरूका समस्या सुनाएका थिए। बझाङको तलकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर यही असोज 16 गते गएको भूकम्प र त्यसपछिका परकम्पले जिल्लाका 1 जनाको मृत्यु भएको छ भने भौतिक क्षति पनि गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा आम माफी सम्बन्धी व्यवस्था छ। कैदछुट पाउन नहुने कसुरहरूको सूची पनि त्यसमै समावेश छ। तर वर्षौंदेखि सरकारले आफू निकटका नेता कार्यकर्तालाई उन्मुक्ति दिने हतियारको रूपमा आम माफीलाई प्रयोग गरिरहेको छ, जसले दण्डहीनतालाई प्रश्रय दिइरहेको छ। एक रिपोर्ट। यो देशमा जो प्रधानमन्त्री वा शीर्ष नेताको पहुँचमा छन् उसलाई जे गर्न पनि छुट हुन्छ भन्ने भाष्य निर्माण हुँदैछ। यो भाष्यलाई अहिलेका शासकले नै पुष्टि गरिरहेका छन्। सत्ता र शक्तिको चरम दुरुपयोग गरेर कार्यकर्ताको कैद छुट र माफी मिनाहालाई लोकतन्त्रको सुन्दर पक्ष मान्दै कार्यकर्ताको अनुहारमा हाँसो देख्दा सबै नेपाली सुखी छन् भनी ठान्ने शासकहरू अपराधको राजनीतिकरण गरिरहेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 159 मा आम माफी सम्बन्धी व्यवस्था छ, जसको उपदफा 4 मा भ्रष्टाचार, यातना, जबरजस्तीकरणी, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेकाहरूलाई आम माफीको व्यवस्था छैन। कानूनले अधिकार दिएका कसुरदारले गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिनुपर्छ। त्यसपछि राष्ट्रपतिले फाइल अघि बढाएमा गृह मन्त्रालयले जाँचबुझ गरेर निर्णयका लागि फाइल सरकार समक्ष पेश गर्नुपर्छ। त्यसको आधार समेत खुलाई मन्त्री परिषदले निर्णय गरी राष्ट्रपतिलाई प्रस्ताव पेश गर्ने गर्छ। तर दलहरू आफ्ना कार्यकर्तालाई असल चालचलनको आधार देखाउँदै धमाधम रिहा गरिरहेका छन्। त्यसैको एक उदाहरण हुन् नेपालगञ्जका गुण्डा नायके रिगल भनिने योगराज ढकाल। नेपालगञ्जको धम्बोजी चोकमा दिनदहाडै खुडा प्रहार गरी चेतन मानन्दरको हत्या गरेका रिगल जेलमा हुँदा कुनै असल चालचलन भएका कैदी थिएनन्।
सुनसरीको झुम्का, दाङ लगायत कारागारमा सरुवा भइरहेका उनी जहाँ पुगे त्यही आतंक मच्चाउने गरेका थिए। जेलमुक्त हुँदा दाङ कारागारबाट फिल्मी शैलीमा गाडीको लावालस्कर सहित निस्किएका उनी राजनैतिक पहुँचका आधारमा मोटो रकम बुझाएर रिहा भएका हुन् भन्नेमा दुई मत छैन। पार्टीको केन्द्रीय नेतासँग नहुने गाडीको लावालस्कर मामुली तरुण दलको क्षेत्रीय सभापतिसँग कहाँबाट आयो? उनको कैद छुटका विषयमा पनि विभिन्न संवैधानिक प्रश्नहरू छन्। कैद सजायको निर्णय उल्ट्याउनु पर्ने माग राखी गत असोजमा रिगल सर्वोच्च अदालत पुगेका थिए। अदालतमा मुद्दा विचाराधीन भएका कसुरदारहरूको कैद सजाय माफी मिनाहा गर्ने अभ्यास छैन। उनको आम माफीपछि चेतनको परिवार त्रसित बनेको छ भने कानुनको छिद्र देखाएर खेल्ने शासकहरूमाथि प्रश्न उठेको छ। 670 जनालाई आम माफी दिने क्रममा एकमुष्टमा आउँदा मन्त्री परिषदले चाहिँ मन्त्री परिषद विशेषतः विभागीय मन्त्रालयले जो हेर्नु पर्ने थियो, त्यहाँ जो के भन्छ कमजोरी देखियो, त्यो कमजोरीलाई त सच्याउनै पर्छ हैन। अपराधीहरूले उन्मुक्ति पाउनै हुँदैन, अपराधीहरू दण्डित हुनुपर्छ, फेरि कानुन कठारमा ल्याउनै पर्ने हुन्छ। तर 670 जनामा सबै पाटपाटमा जसले हेर्नु पर्थ्यो त्यसले हेरेन हो। जस्तो कारागार व्यवस्था हो, सरकार मातहतका कर्मचारी संरचनाहरूको जस्तो कारागार व्यवस्था विभाग, जेल लगायतको विभागीय मन्त्रालयबाट जसरी चाहिँ त्यसलाई क्लियरिफाई गर्नु पर्थ्यो हैन, त्यहाँ कमजोरी भएको छ। र संविधान जारी भइसकेपछि 2074 देखि 2080 सालको संविधान दिवससम्म 9097 जनाले कैद छुट र माफी मिनाहा पाएका छन्। रिगल त अहिले चर्चामा आएका पात्र मात्रै हुन्। जनताले खुसी मनाउनु पर्ने गणतन्त्र र संविधान पाएकै दिनको अवसरमा रिगल जस्तै 170 जना हत्याका अभियुक्तले आम माफी पाइसकेका छन्। द्वन्द्वकालमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा संलग्न भएको ठहरसहित जन्मकैदको सजाय पाएका माओवादी नेता बालकृष्ण ढुङ्गेललाई असल चालचलन भएका कैदीको रूपमा 2075 सालमा गणतन्त्र दिवसका अवसरमा नेकपा सरकारले आम माफी दियो। 8 जनाको ज्यान जाने गरी भएको, कैलालीको टिकापुर घटनामा संलग्न भएको आरोपमा दोषी ठहर भएका रेशम चौधरीको मुद्दा फिर्ता लिनका लागि पछिल्ला 3 सरकारले असफल प्रयास गरे। तर सत्ता जोगाउनकै लागि हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र दिवसको अवसरमा उनलाई आम माफी दिए। यो मुद्दामा पनि अदालतले पूर्णपाठ सार्वजनिक गरि नसकेको अवस्थामै आम माफी दिएर कानुनको धज्जी उडाइएको छ। 3 जनाको ज्यान जाने गरी भएको बबरमहल विस्फोटको घटनामा संलग्न बुद्धिबहादुर गोले 2076 सालको प्रजातन्त्र दिवसको अवसरमा थुनामुक्त भए। त्यही लटमा व्यवसायी अञ्जनी चाचानको हत्यामा संलग्न निरज केसी पनि छुटे। नवलपुरको गैंडाकोटमा 2069 कार्तिकमा हजुरआमा र काकीको हत्या गरेका सुरेश कुमारले पनि 2079 सालको संविधान दिवसकै अवसरमा आचरण सुधार भएको भन्दै माफी पाए। तर छुटेको 1 महिनामै उनी साथी जीवनबहादुर नेपालीको हत्या आरोपमा फेरि पक्राउ परे। यस्ता घटना त कति छन् कति। पहिलो त आम माफी नै दिन पाइँदैन। जघन्य फौजदारी अपराध नियन्त्रणमा लिई जघन्य फौजदारी अपराध छ भने त्यसलाई माफी दिन पाइँदैन, उहाँहरूले बनाएका कानुन। दोस्रो, अदालतमा मुद्दा विचाराधीन छ, साधककै रूपमा भए पनि उनले आफ्नो पुनरायन त फिर्ता लिए, साधककै रूपमा भए पनि त्यो मुद्दा विचाराधीन छ भने फिर्ता लिन पाइँदैन। त्यसमा पनि कस्तो दिनमा? यो संविधान जारी भएको दिन जघन्य फौजदारी अपराधवाला मान्छेलाई माफी हुन्छ भनेपछि यो संविधानको जारी कसका लागि जारी गरे? कारागारमा असल आचरण भएको भन्दै आम माफी पाएकाहरूले थुनामुक्त हुने बित्तिकै फेरि गम्भीर अपराध गरेका थुप्रै उदाहरण छन्। फौजदारी कानुनमा संविधानमा भएको माफी मिनाहा र कैद छुटबारे विस्तृतमै व्याख्या गरिएको छ। कैद छुट पाउन नहुने कसुरदारहरूको सूची पनि छ। त्यसका आधारमा मापदण्ड र नियमावली समेत बनेको छ। तर वर्षौंदेखि सरकारले आफू निकटका नेता कार्यकर्तालाई उन्मुक्ति दिने हतियारको रूपमा आम माफीलाई प्रयोग गरिरहेको छ। राजनैतिक पहुँच र हचुवाको भरमा गरिने यस्ता निर्णयले दण्डहीनतालाई प्रशय दिइरहेको छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। राष्ट्रिय मानवाधिकार आयोगले नेपालगञ्जका गुन्जा नाइके रिगल भनिने योगराज ढकालको आम माफीबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग जानकारी माग गरेको छ। आयोगका अध्यक्ष तब बहादुर मगरले प्रधानमन्त्रीलाई सम्बोधन गरी लेखेको पत्रमा पीडितको न्याय पाउने अधिकारको सुनिश्चित गर्न र दण्डहीनतालाई प्रश्रय नदिन सम्बन्धित निकायलाई निर्देशन दिन आग्रह गरिएको छ। साथै आयोगले गणतन्त्र दिवसका दिन राष्ट्रपतिबाट आम माफी पाएका व्यक्तिको विवरण उपलब्ध
गराउन उक्त निकायलाई निर्देशन दिन अनुरोध गरेको छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को 4 को खण्ड घ तथा एवं मानव अधिकारको मान्यता अनुरूप कैद माफी मिनाहा नगरेको आएको छ। संविधान दिवसको अवसरमा रिगललाई आम माफी दिएपछि अहिले चर्को आलोचना भइरहेको छ भने सर्वोच्च अदालतले पनि त्यसबारे जवाफ पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। धरानबाट सुरु भएको साम्प्रदायिकताको रंग नेपालगञ्ज पुगेपछि मात्र झस्किएको सरकारले सेना परिचालनसम्मको आकलन गर्न थालेको छ। झिल्को देखिएकै बेला समाधान गर्न सकिने भए पनि चुप बसेको सरकारकै कारण नेपालगञ्ज अर्को घटनास्थल भन्दा सरकार अबको उपाय भनी सामाजिक सञ्जाल नियन्त्रण र सेना प्रयोगमा भएको निष्कर्षमा पुगेको हो, जसले विगतकै इतिहास दोहोरिने झल्को दिँदा समस्याको निराकरणतर्फ भने अझै ध्यान नगएको विषयले सरकारको नियममाथि नै प्रश्न उब्जिएको छ। एक रिपोर्ट। बाँकेको नेपालगञ्जमा सामाजिक सञ्जालको पोस्टबाट सुरु भएको विवादले उग्र रूप लिँदा हिन्दू मुस्लिम समुदाय बीच भिडन्तकै अवस्था बन्यो। प्रहरीले थेक्नै नसक्ने अवस्था आएपछि सेना नै सडकमा उत्रिनु पर्यो भने प्रशासन कर्फ्यू लगाउन बाध्य बन्यो। यद्यपि अहिले दुवै समुदायका व्यक्तिहरूको सक्रियताले माहौल केही शान्त बन्दै गएको छ भने साम्प्रदायिक भिडन्तकै अवस्थाबाट तिनै सद्भाव चाहनेहरूका कारण नेपालगञ्ज जोगिएको छ, जसलाई धरानमै देखिएको द्वन्द्वमा सरकारले देखाएको मौनताको उपज मानिदा अन्य ठाउँमा समेत यही खतरा कायम छ। जबकि धरानमा हर्क साम्पाङको अभिव्यक्ति र प्रवृत्तिलाई यसको आधार मानिदा वर्षौंदेखि सामाजिक सञ्जालमा आक्रामक पोस्ट गर्नेहरूलाई सरकारले टुलु हेरेर बसेको थियो। नेपालगञ्जकै सवालमा समेत भड्काउ कमेन्ट गर्नेलाई प्रहरीले समयमै सम्झाउन सकेन भने स्थानीय तहको नेतृत्व गर्ने वडाध्यक्ष समेत माहौल शान्त गर्न भन्दा तताउन लागि परे। बरु गाईको मासु काण्डबाट सुरु भएको यो द्वन्द्वलाई उत्तेजित गराउने अभिव्यक्ति दिने हिन्दू धर्म गुरु भने पक्राउ परेर छुटिसकेका छन्, जहाँ यसैलाई समेत समयमै केही गर्न नसक्ने तर माहौल बिगार्न लागि पर्ने सरकारको नयाँ कदमका रूपमा हिन्दू अभियन्ताहरूले आरोप लगाउन थालिसकेका छन्। राज्य संयन्त्रबाट फेरि हामीले मात्रै त्यो दमन गरिएको जस्तो देखाइरहन्छ के। कानुन हाम्रो धर्मको संरक्षण गर्नको लागि कुनै प्रकारको भूमिका निर्वाह नगरे भने उसले त कानुनको पालना गर्ने विषयमा त सशक्त हुनु पर्यो नि। अब च्याप्प समात्यो, पक्रिदियो, सरसल्लाह कुनै छैन, दण्ड नीतिले मात्र संसार चल्दैन। चारवटा नीति चाहिँ अवलम्बन सरकारले पनि गर्नुपर्छ। यता झस्किएको सरकारले भने अझै पनि जरैबाट समस्या समाधान भन्दा दबाव सिर्जना गर्ने बाटोमा अघि बढेको छ। नेपालगञ्जमा तत्कालीन समस्या समाधानका लागि सेनाको सहयोग प्रभावकारी देखिँदा त्यसैलाई उपाय देखेको सरकारले सेनालाई सतर्क रहन निर्देशन नै दिएको हो। अर्थात् पछिल्लो केही साता यता सुनसरीको धरान, सर्लाहीको मलङ्गवा र बाँकेको नेपालगञ्ज सहितका स्थानमा सुरक्षा चुनौती दिने गरी धार्मिक तनाव बढ्दै गएपछि त्यसको कारण सरकारले समयमै उपस्थिति नदेखाएको तथा उत्तेजक अभिव्यक्ति र कार्यलाई नियन्त्रण गर्न नसकेको धेरैको बुझाइ छ। तर समस्याको कारण पहिल्याउनु पर्ने सरकार कतै अल्मलिँदा राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा बुधबार बसेको बैठकमा शान्ति सुरक्षाका लागि सेनालाई अघि सार्ने विषयलाई केन्द्रमा राखेर छलफल गरिएको थियो। राष्ट्रिय सुरक्षा परिषदको सचिवालयका महासेनानी रामकाजी थापाले जारी गरेको प्रेस विज्ञप्तिमा पनि धार्मिक र साम्प्रदायिक असहिष्णुता बढाउने गतिविधि लगायतका विषयमा छलफल भएको उल्लेख छ। स्रोतका अनुसार बैठकमा परिषदका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली सेनाका सबै युनिटलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएका थिए। सार्वजनिक विज्ञप्तिमा भने बैठकमा सुरक्षा चुनौती समाधानका विषयमा छलफल भएको उल्लेख छ। तर पूर्व सुरक्षाकर्मी परिषद नेपालका प्रवक्ता हेमशंकर गिरी भने यसलाई सेनालाई विवादित बनाउने कदमका रूपमा हेर्छन्। सेना परिचालनका लागि सङ्कटकाल नै घोषणा गर्नुपर्ने बताउने उनी यत्तिकै सेनालाई सडकमा उतार्ने सरकारको प्रयास घातक बन्न सक्ने तर्क गर्छन्। त्यो दुवै पक्ष जसले समाजलाई जुन किसिमको साम्प्रदायिक द्वेष र घृणा फैलिने किसिमको सामाजिक सञ्जालमा लेखेको त्यो दुईटै पक्षलाई बोलाएर प्रशासनले पहिला स्टेपमा सचेत बनाउनु पर्थ्यो, कारबाही गर्नु पर्थ्यो। त्यसपछि फेरि थप एउटाको सौदाबाजीको रूपमा प्रतिस्पर्धाको रूपमा अर्कोले प्रदर्शन गर्ने प्रशासनले दिनु हुँदैन थियो। राष्ट्रको चुरो हो सेना। त्यो चुरोलाई फितालो कानुन बनाएर एकैचोटि बाहिर चुरोलाई देखाउँदाखेरि जुन बोक्रा प्रयोग गरिँदैन, त्यसपछि तपाईँको त्यसपछिको भागलाई प्रयोग गरिँदैन, एकैचोटि चुरोमा प्रवेश गरियो भने त्यो राष्ट्रिय सेना कमजोर बनाउने खेल हुन सक्छ। हुन पनि सरकारले नै नेपालगञ्ज घटनामा प्रशासनको कमजोरी देखाएको छ। यसको अर्थ सरकारको उपस्थिति कमजोर भएको स्वीकारेको सरकार स्वयंले त्यस्ता गतिविधिमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन।
अर्कातर्फ सामाजिक सञ्जालमा समेत कडाई गर्ने बताएको प्रहरी वर्षौंदेखि साम्प्रदायिक आगो उकल्नेहरू वाक स्वतन्त्रताका नाममा सामाजिक सञ्जालमा सक्रिय रहेको विषयलाई भने नजरअन्दाज गर्दै आएको छ। तर द्वन्द्व देखिन लागे प्रहरी परिचालन गर्ने नसके सेनासम्मलाई अघि सार्ने पञ्चायती शैली दोहोर्याउन सरकार लागि परेको छ। यता राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी पनि नेपालमा बहुसंख्यकले अल्पसंख्यकलाई अन्य देशमा जस्तो पेल्ने अवस्था नभए पनि उनीहरूलाई उचाल्ने राजनीतिक कदमको गलत प्रतिफलका रूपमा अहिलेको द्वन्द्व देखिएको बताउँछन्। सेना सर्वदा सतर्क अवस्थामै रहने बताउने उनी यस विषयमा निर्देशन दिनुको तुक नरहेको तर्क समेत गर्छन्। मेजोरिटी कल्चरको विरुद्ध राजनैतिक रूपले माइनोरिटीहरूलाई मेजोरिटी कल्चरका मान्यताहरूलाई सिधा आक्रमण गर्न जब लगाइयो नि, त्यस पछाडि कुनै न कुनै ठाउँमा धैर्यता टुट्यो कुनै क्षेत्रमा, त्यसले यो स्थिति आयो। दुर्भाग्यपूर्ण हो। सेना भने त रेडिमेड फोर्स हो, जहिले तहिले हाई अलर्टमा हुन्छ नि। सेना हाई अलर्टमा किन बन्नुपर्छ? सेना त हाई अलर्टमै हुन्छ जहिले पनि, इभर रेडी फोर्स हो त। संविधानतः सेना परिचालनका लागि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ भने त्यसका लागि सङ्कटकाल आवश्यक हुने सुरक्षाविदहरू बताउँछन्। यसको अर्थ बिना तयारी सेनालाई अघि सार्ने विषयले द्वन्द्वलाई अझ प्रश्रय दिने तथा सेना असफल हुने सम्भावनालाई नै बलियो बनाउँछ, जुन कदम अहिलेसम्म कम विवादित सेनालाई नै कमजोर बनाउने भन्दा माथि उठ्ने सम्भावना कम हुँदा यही संस्थामाथि बढ्दो प्रहार र बढ्दो द्वन्द्वबीचको संयोग समेत बुझ्न जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। एमालेभित्र प्रदेशमा देखिएको नेतृत्व चयनको दृश्य कोशीमा सत्ता जोगाउन माओवादी वा कंग्रेसको साथ चाहिने अवस्थामा कम्युनिस्ट एकताको आधार बन्दै गएको त होइन भन्ने चर्चा छ, जसमा गठबन्धन नफुट्टोमा उनीहरू एक हुने कंग्रेसभित्रको डर मुख्य कारक रहेको विश्लेषणका बीच प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण अर्को आधार बन्न सक्ने तर्क थियो। तर अवस्था त्यो अनुरूपमा जान थालेको दृश्य देखिन थालेको छ। एक रिपोर्ट। गठबन्धन फुट्ने प्रबल सम्भावनाका बीच त्यसले कम्युनिस्ट ध्रुवीकरणसम्म हुन सक्ने चर्चा अहिले पनि जारी छ। विशेषतः एमालेमा देखिएको निर्वाचनबाट नेतृत्व चयनको विषयले त्यहाँभित्र पनि कम्युनिस्ट एकताको बहस बलियो बन्न सक्ने तर्कका बीच विगतमा पनि माओवादी बोकेको एमाले अहिले त्यही बाटोमा हिँड्ने त होइन भन्ने डर काङ्ग्रेसमा समेत छ। अर्थात् कम्युनिस्टहरूको फुट्ने आफ्नो सफलता मानेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीकै अवसर सिर्जना हुँदा समेत चुप बस्नुमा एमाले माओवादी मिल्न सक्ने एक आधार रहेको समेत एकाथरीको बुझाइ छ। यद्यपि एमाले नेताहरूले अब त्यो गल्ती हुनै नसक्ने बताउँदा भिडेर सकिन लागेका कम्युनिस्ट शक्ति एक हुनुको विकल्प नभएको तर्क गर्ने जमात समेत छ, जसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण अर्को आधार बन्न सक्ने चर्चा समेत चलेको थियो। विगतमा सी विचारधारा नै पढाउन भ्याएको चीनले अहिले पनि वामपन्थीहरूको एकतामा काम गर्ने त होइन भन्ने आशंका सुरु हुँदा चीन पुगेर फर्केका एमाले महासचिवले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका थिए, जहाँ सक्रिय राजनीतिमा उनको आगमन यस्ता शक्ति एक हुने मिलनबिन्दु हुन सक्ने चर्चा त यसअघिबाटै चलेको छ। त्यस्तै कोशी प्रदेशमा सरकारलाई विश्वासको मत दिलाउन काङ्ग्रेस वा माओवादी बोक्नै पर्ने बाध्यतामा रहेको एमाले मध्यावधि रोक्न समेत काङ्ग्रेसले साथ नदिए माओवादी नै बोक्न सक्ने अर्को तर्क समेत थियो। तर मध्यावधिकै बाटोमा कोशी अघि बढेको दृश्यले न त गठबन्धन फुट्ने न त नयाँ समीकरणको सम्भावना बन्ने दुवै कम भएको छ भने त्योसँगै कम्युनिस्ट एकताको सम्भावित समीकरण समेत टरेको छ, जसले माओवादीसँग एमालेको सम्बन्ध सुधारभन्दा कटुतातर्फ नै अघि बढेको प्रश्न हुन्छ। हाम्रोमा प्रधानमन्त्री बाहिर जाने भनेपछि ताला बन्द गर्ने आदेश दिएर जानुहुन्छ। 1 महिनासम्म हामीले सङ्घर्ष गरेर सुन तस्करीको छानबिन गर्नुपर्छ, व्यापक छानबिन गर्नुपर्छ भन्यो, सरकार मानेन। 1 महिनापछि बल्ल आयोग बनाउन मान्यो। त्यसको 1 महिनापछि मात्रै आयोग बनाउने र काम सुरु गर्ने भन्यो। किन 1 महिना पर्खिनु पर्यो? हुन त प्रचण्ड ओलीको जुङ्गाकी लडाईँका कारण फुटेका उनीहरू एक हुनुमा एकले अर्कोको अस्तित्व स्वीकार्ने अवस्था नै एकताको आधार हो। तर पश्चिम बङ्गालकै हालतमा पुर्याउने कि एकीकृत बनाएर अघि बढाउने दुवैको हातमा रहेको भन्दै दबाब बढाउनेहरू पनि छन्। जुन तबका माओवादी र एमालेमै रहँदा विदेशी शक्तिको प्रभाव रहे एकताको सपना साकार हुने विश्लेषकहरूको भनाइ छ। जहाँ पश्चिमाको नेपालमा बढ्दो सक्रियतामा खतरा देखेको चीन बाध्यतावश राजनीतिक चलखेलमा लाग्नु परेको विश्लेषण समेत छ। तर पुराना वामपन्थी नेता लोककृष्ण भट्टराई भने चीनको नीति नै जो सत्तामा आउँछ उसैको विश्वास जित्नै रहेको बताउँछन्। फलत कम्युनिस्ट देशको दृष्टिले नेपालमा पनि कम्युनिस्ट एक हुन् भन्नेमा सदा सहायता व्यक्त गर्ने भन्दा माथि चीन जान नसक्ने उनको तर्क छ। यसको अर्थ मिल्ने कि सकिने एकमात्र विकल्प बाँकी रहेका कम्युनिस्टहरू आफै एकताको बाटोमा हिँड्नु आवश्यक रहेको उनी बताउँछन्।
प्रचण्ड एक ठाउँमा थिए तर आफ्नै माधवलाई पनि चित्त बुझा भइहाल्थ्यो नि त हुन्थ्यो नि त तर उहाँले त्यो गर्नु एकलौटी निर्णय गर्न खोज्दाखेरि चाहिँ उहाँको सत्ता गयो तर विदेशीलाई किन दोष दिने हामीले आफैले मिलायो भने अहिले पनि उहाँले कोर्स करेक्सन गरेर ल्याएको न हो प्रचण्डलाई प्रधानमन्त्री हुने महत्त्वाकांक्षा शेरबहादुरले पुरा नगरिदिएपछि कम्युनिस्टहरू त एक भएकै हुन्। होइन केपी ओलीजीले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो नि त हिजो गल्ती गरेँ भनेकै हो नि बाहिर नभने पनि। समग्रमा 60% कम्युनिस्ट भएको देशमा काङ्ग्रेसले गरेको सत्ताको हालीमुहालीले नै उनीहरूको वास्तविकता स्पष्ट पार्दा न त एमाले एक्लै बहुमत ल्याउने अवस्थामा छ न त माओवादी नै, जहाँ समाजवादी मोर्चाको सपना समेत कम्युनिस्ट धारको नेतृत्व गर्ने खालको नहुने पक्का हुँदा एकीकृत समाजवादीको एक हिस्सा त एमालेमा समाहित हुने तयारीमै देखिन्छ। यसले कम्युनिस्टको मुख्य धार एमाले नै हुनेमा दुई मत नहुँदा माओवादी नै बाहिर रहँदा भने फाइदामा भने काङ्ग्रेस पुग्ने अवस्था अन्त्य गर्न समेत एमालेकै उत्तरदायित्व बढी छ, जसलाई नेतृत्वको महत्वाकांक्षाले रोक्दा तत्काल तातिएको वाम ध्रुवीकरणको झिनो चर्चामा समेत पानी पोखिएको हो। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता हुन साथ विरोधको सामना गर्नु पर्यो। संसदमा दर्ता हुने बित्तिकै विवादमा परेको यो विधेयकमाथि सदनमा सैद्धान्तिक छलफल भइरहेको छ। सदनमा टेबल हुने बित्तिकै सडकको सामना गर्नु परेको शिक्षा विधेयकमाथि सत्तारूढ सांसदहरूले नै प्रश्न उठाएपछि सरकारलाई अप्ठ्यारो आइलागेको छ। एक रिपोर्ट। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमाथि संसदमा सैद्धान्तिक छलफल भइरहेको छ। सदनमा टेबल हुन साथ सडकको सामना गर्नु परेको यो विधेयकमाथि सत्तारूढ सांसदहरूले नै प्रश्न उठाएपछि सरकार अप्ठ्यारोमा परिरहेको छ। मन्त्री परिषदबाट स्वीकृत भइसकेको शिक्षा विधेयक प्रतिपक्ष सहित सत्ता पक्षकै सांसदहरूको निशानामा परेको हो। कलेजका नामहरू बार्सा, चेल्सी, लिभरपुल, के यहाँ सगरमाथा छैन? जनक छैन? केही पनि छैन। यहाँ यी कुरा केही पनि व्यवस्थित छैन। सँगसँगै विद्यार्थीहरू मात्रै कुरा होइन, करिब 34,000 जति विद्यालय कर्मचारीका कुरा छन्। यसमा केही अन्तर्विरोधी कुराहरू पनि छन्। संविधान सम्मत नभएका कुराहरू पनि कतिपय अवस्थामा माग भएका, सम्झौता भएका अथवा लेखिएका कुराहरूलाई हामी यो सार्वभौम संसदले अत्यन्त गम्भीरताका साथ छलफल गर्नुपर्ने। व्यापक प्रदर्शनी राष्ट्रव्यापी रूपमा शिक्षकहरूबाट जो काठमाडौँ केन्द्रित रूपमा भएको थियो, त्यसले प्रस्तुत गरेका एक एक बुँदाहरूमा इफ, बट, किन्तु, परन्तु केही नगरिकन राहत शिक्षकहरूले समेत राखेका भावनाहरूलाई सम्बोधन गरेर यो संशोधनको अङ्ग यसलाई बनाइराखेर यसलाई परिमार्जित गरेर ती सबैको भावनालाई सम्बोधन गरेर अघि बढोस्, ताकि 50 वर्षपछि आएको विधेयकले अबको 50 वर्षलाई होइन, कम्तीमा 20 वर्षको लागि एउटा उज्यालो प्रकाश छर्न सकोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि प्रस्तावित विद्यालय शिक्षा विधेयकलाई संविधान विपरीत भएको विधेयकको संज्ञा दिएको छ। स्थानीय सरकारको अधिकार संकुचित गर्ने गरी विधेयक आएको बताएका छन्। जनमत पार्टीका अध्यक्ष सीके रावतले विद्यालय शिक्षा विधेयक 2080 संहिता विरोधी भएको आरोप लगाएका छन्। यो शिक्षा विधेयक जसको लागि ल्याइएको हो, जे प्रयोजनको लागि ल्याइएको हो, त्यो नै स्पष्ट नभएको, त्यसको नै पर्याप्त छलफल नभएको, त्यसलाई नै पर्याप्त सम्बोधन नगरेको जस्तो यहाँ देखिन्छ। यो विधेयक चाहिँ संहिता विरोधी देखिएको छ। जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ, निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डले चाहिँ केन्द्रमा राख्नु हुँदैन, सङ्घमा राख्नु हुँदैन, त्यसलाई कमसेकम प्रदेशसम्ममा राख्नु पर्दछ। संविधानले माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकारको हुने स्पष्ट व्यवस्था छ, तर विधेयकले स्थानीय सरकारको त्यो अधिकार सङ्कुचित हुने गरी प्रत्येक जिल्लामा शिक्षा कार्यालयको अवधारणा समेत ल्याएको छ। त्यसै गरी कम्पनीमा गएका प्राइभेट कम्पनीका निजी क्षेत्रको लगानीको विषय पनि अस्पष्ट छ। शिक्षा ऐन 2028 लाई प्रतिस्थापन गर्न मन्त्री परिषदबाट स्वीकृत भइसकेको शिक्षा विधेयकमाथि प्रतिनिधि सभाको सैद्धान्तिक छलफलमा सांसदहरूको चर्को असन्तुष्टि देखिएको छ। शिक्षा विधेयकको विरोधमा संशोधन वा खारेजीको माग गर्दै सडक आन्दोलनमा उत्रिएका शिक्षकलाई सहमति गरेर पठाएका दलहरूले शिक्षकलाई सान्त्वना दिन वा साँच्चीकै विधेयकको चिन्ता विस्तारै लेखाजोखा होला। पटक पटक राजनीतिक स्वार्थ र निजी शैक्षिक संस्था सञ्चालकको दबावले उल्झनमा परेको शिक्षा विधेयकलाई सदनले निकास दिन्छ वा झन विवादको दलदलमा फसाउँछ चासो सुरु भएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
चाडबाड नजिकै गर्दा बजार भने उत्तिकै अनियन्त्रित र कालो बजारीको चङ्गुलमा फस्दा आम जनताको दैनिकी झन्झन कष्टकर बनेको छ। आकाशिएको बजार भाव र महँगीमाथि सांसदले सदनमै व्यङ्ग्य गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ हो सवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलबेडाले के किन नाच्छ तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ। सांसद रघुजी पन्तको यो कविता अहिलेको बजारको वास्तविकता हो, आम सर्वसाधारणको दैनिक भोगाईको प्रतिनिधि हो। सांसद पन्तले मूल्य वृद्धि र काला बजारीका सवालमा सरकारको ध्यानाकर्षण गराएका छन्। स्वचालित मूल्य प्रणालीका नाममा चाडपर्वको मुखैमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध सडक तातिएको केही दिन नबित्दै आकाशिएको बजार भाव र काला बजारी विरुद्ध सदनमा सरकार सांसदहरूको घेराबन्दीमा परेको छ। के सत्ता पक्ष के प्रतिपक्ष सबै सांसदले मूल्य वृद्धि बारे सरकारको ध्यानाकर्षण गराएका छन्। बजारमा मूल्य वृद्धि बढेको तर सरकारको लोकप्रियता घटेको भन्दै सत्तारूढ दलकै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। कालो बजारी गर्ने र कृत्रिम अभाव गर्नेलाई कारबाही गर्न सरकारसँग आग्रह गरेका छन्। आर्थिक वर्ष सुरु भएदेखि यता 14% मूल्य वृद्धि भइसकेको स्थिति छ। कतिपय वस्तुमा 45%सम्म मूल्य वृद्धि भएको अवस्था छ। यति बेला सबै चिजको मूल्य बढेको छ। सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको स्थिति हो। त्यसकारण म सरकारलाई अनुरोध गर्न चाहन्छु, देखावटी रूपमा होइन, साँच्चै मूल्य वृद्धि नियन्त्रण गर्ने गरी, कालो बजारीलाई कारबाही गर्ने गरी, कृत्रिम अभाव सिर्जना हुन नदिने स्थिति निर्माण गर्ने गरी सरकारले आफ्नो उपस्थिति देखाओस्। महँगी व्यापक बढेको, महँगी नियन्त्रण गर्न सरकारले वास्तै नगरेको आरोप सांसदहरूको छ। सरकार जनतालाई मार्न आएको कि महँगीको मारले मार्न आएको भन्दै सरकार विरुद्ध सांसदहरू खनिन थालेका छन्। 1 कप चामल हालेर माड बनाएर साँझ बिहान खाने जनताको अवस्था छ। जनता आज महँगीको मारले आतंकित छन्। सरकारको ध्यान फिटिक्कै जाँदैन। सरकार के गर्छ? सरकार के गर्छ भने को तस्कर छन्, कसले सुन बोक्छ, कसले चाहिँ मतलब तस्करी गर्छ, 2 नम्बरी काम गर्छ, त्यसको मात्रै संरक्षण गर्छ, त्यसको मात्रै सुरक्षा गर्छ। राज्य जनतालाई मारेर जनतासँग लुट्नको लागि यो सरकार बनेको कि जनतालाई सेवा सुविधा राहत उपलब्ध गराउनको लागि हो? यसको जवाब सरकारले दिनुपर्छ। आकाशिएको बजार भाव र मूल्य वृद्धिलाई लिएर सडक सदनमा सरकारको खोजी चलिरहेको छ। सरकारको ध्यानाकर्षण गराइरहँदा सरकार भने मुग्दशक बन्ने भन्दा माथि उठ्न सकिरहेको छैन। जनताको ढाड नै सेकिने गरी बढेको बजार भाव र काला बजारीमा सरकार रमिते बनिरहेको छ। बजार अनुगमनमा हेलचेक्राई र प्रभावकारी नबन्दा त्यसको प्रत्यक्ष असर आम उपभोक्तामा परिरहेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुला हुने भएको छ। यातायात व्यवस्था विभागमा बसेको सरकारवाला निकाय, ट्राफिक प्रहरी विभागका कर्मचारी, यातायात व्यवसायीहरूको संयुक्त बैठकले असोज 22 गते सोमबारदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय भए पनि थप यातायात सेवा व्यवस्थापनको विषयमा अरू निर्णय भइ नसकेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज श्रीटौलाले जानकारी दिनुभयो। सवारी भाडा, सवारी संख्या र रुट पर्मिट खुला गर्ने विषयमा थप गृह कार्य हुँदै गरेको उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहका कर्मचारीहरू आजदेखि अत्यावश्यक बाहेकका काम ठप्प पार्दै आन्दोलनमा उत्रिएका छन्। सरकारले आफूहरूका माग सुनवाई नगरेको भन्दै कर्मचारीहरू कामै ठप्प पारेर आन्दोलनमा उत्रिएका हुन्।
कर्मचारीहरूको आन्दोलनले स्थानीय तहको काम समेत प्रभावित भएको छ। कर्मचारीहरूले आज पनि काठमाडौँको माइतीघर मञ्जलामा भेला भएर आन्दोलन गरेका हुन्। उनीहरूले संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका छन्। हामीले यहाँ त्यो आन्दोलन गरिरहेका छौँ। ती कुराहरू चाहिँ सरकारले त्यो विधेयकमा सङ्घीय निजामती ऐनको विधेयकमा समावेश नगरेको हुँदा हामी सरकारवाला स्थानीय सरकारका कर्मचारीहरूलाई पनि सहभागी गराएर प्रतिनिधित्व गराएर हाम्रा मागहरू चाहिँ त्यो विधेयकमा इन्क्लुड गराएर मात्रै सरकारले संसदमा पेश गरोस् भनेर दबाब दिनका लागि, ध्यानाकर्षणका लागि हामी यो कार्यक्रम गरिरहेका छौँ। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपत्यका विशेष प्रदेश कमिटिको अधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिनुभएको छ। पार्टीको उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनलाई आज उद्घाटन गर्दै उहाँले विपक्षी र सञ्चार माध्यमहरूले प्रदेश अधिवेशनमा लडे भन्ने खालको गलत सन्देश प्रवाह गरेको दावी गर्नुभयो। उपत्यका प्रदेशमा सर्वसम्मतिमै नेतृत्व चयन भएको सन्देश प्रवाह गर्न कार्यकर्ताहरूलाई ओलीको आग्रह छ। उहाँले आफ्नै साथीको मन दुख्ने भएकाले पनि निर्वाचनबाट भन्दा सर्वसम्मतिमै नेतृत्व चयन गर्न उपयुक्त हुने तर्क समेत गर्नुभयो। निर्वाचनको नाममा कतिपय ठाउँमा अनुचित काम भएको निष्कर्ष निकाल्दै त्यसो नगर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। अध्यक्ष ओलीले आफूले पार्टीको प्रदेश अधिवेशनहरूमा नेतृत्व चयन गर्नका लागि कुनै पनि खालको निर्देशन नदिएको पनि दोहोर्याउनु भयो। अब बाँकी समाचार। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुन लागेको बताउनु भएको छ। आज सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्न मन्त्री परिषदमा पुगेको जानकारी दिनुभएको हो। कार्यविधिमा सवारी शब्दलाई भ्रमण भन्ने शब्दमा रूपान्तरण गरिएको बताउनु भएको छ। उहाँले अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको भ्रमण गराउँदा सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम आम नागरिकलाई असर पर्ने गरी भिभिआइपीको भ्रमण गर्ने कुरा कार्यविधिमा व्यवस्थापन गरिएको बताउनु भयो। भिभिआइपीहरूको भ्रमण गराउँदाखेरि पहिलाको जस्तो चाहिँ तानझामलाई बिस्तारै मिनिमाइज गर्दै लगिएको छ, त्यसलाई बिस्तारै सुधार गर्दै लगिएको छ। कमभन्दा कम चाहिँ आम नागरिकलाई चाहिँ असर पर्ने गरी भिभिआइपीको भ्रमण गराउने गरी चाहिँ त्यो कार्यविधिमा व्यवस्थापन गरिएको छ। अब बिस्तारै त्यो लागू भएको चाहिँ अहिले पछिल्लो चरणमा सम्माननीय राष्ट्रपतिज्यूहरूको भिजिटबाट पनि हामीले अहिले मनन गरिराखेका छौँ, अनुभूति गरिराखेका छौँ। प्रमुख जिल्ला अधिकारी बस्नेतले यातायातमा निजी क्षेत्रको मात्रै होडले गर्दा सरकारले सवारी साधनमा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। अनलाइन बेटिङबाट 24 करोड बराबरको कारोबार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। नेपाल राष्ट्र बैंकको नियम विपरीत कारोबार गरेको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय झापाले दमक नगरपालिका 12 का 30 वर्षीय पिन्टु कुमार शाहलाई पक्राउ गरेको हो। उनले 24 करोड 15,17,138 रुपैयाँको बेटिङ कारोबार गरेको प्रहरीले जनाएको छ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आगामी बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पहुँच पुग्ने ठाउँमा मात्रै बजेट विनियोजन भएको भन्दै यो अवस्थाको अन्त्य गर्नुपर्ने र आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री महतले सबैभन्दा धेरै जनसङ्ख्यालाई प्रभाव पार्ने र शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका
आवश्यक क्षेत्रको पहिचान गरी आगामी वर्षको बजेट विनियोजन हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सबैभन्दा चाँडै प्रतिफल दिने विषयलाई प्राथमिकतामा राख्न आवश्यक रहेको समेत बताउनुभयो। हाम्रा चाहिँ आवश्यकताहरू अत्यन्त ज्यादा, हाम्रो स्रोत र साधन चाहिँ न्यून, त्यसको बीचमा हामीले काम गर्नु परेको अवस्था छ। आवश्यकता धेरै छन्, स्रोत साधन थोरै छ। हामीले जब बजेट विनियोजन गर्छौँ, प्राथमिकताहरू चाहिँ तोक्छौँ, जसले त्यसमा चाहिँ ज्यादा प्रभाव पार्न सक्छ, आफ्नो चाहिँ लबी गर्न सक्छ अथवा चाहिँ पहुँच पुग्दछ, त्यस किसिमबाट यो कतिपय अवस्थामा बजेट विनियोजन भएको पनि अवस्था छ। अब यसको चाहिँ अन्त्य गर्नुपर्छ। मन्त्री महतले थोरै स्रोत साधनलाई प्राथमिकताका साथ कसरी खर्च गर्ने भन्ने चुनौती सरकारसँग रहेको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यो वर्ष सन् 2023 का लागि नोबेल पुरस्कार पाउने सबै विजेताहरूको नाम सार्वजनिक गरिएको छ। इरानको जेलमा रहेकी नसी मोहम्मदलाई यो वर्षको नोबेल शान्ति पुरस्कार दिने घोषणा भइसके सबै विधाका नोबेल पुरस्कार विजेताहरूको नाम सार्वजनिक भएको हो। पुरस्कार भने अल्फ्रेड नोबेल स्मृति दिवसको दिन डिसेम्बर 10 मा एउटा विशेष समारोहका बीच वितरण गर्ने गरिएको तयारी रहेको छ। विश्वको ध्यान र चर्चामा रहेको पुरस्कार मध्ये सबैभन्दा धेरै राशि भएको र सम्मान पाउने नोबेल पुरस्कार हो। सन् 1901 बाट सुरु गरिएको यो पुरस्कार भौतिक रसायन साहित्य, शान्ति क्रिया विज्ञान तथा चिकित्सा र अर्थशास्त्र क्षेत्रमा प्रदान गरिने विश्वको सर्वोच्च पुरस्कार हो। यो पुरस्कार प्रदान गर्दै गर्दा हरेक वर्ष कसले कुन विधाको नोबेल पुरस्कार पाए वा पाउने भए भन्ने विषय चर्चाको केन्द्रमा हुने गरेको छ। यो वर्ष महिला विरुद्ध हुने दमनका विरुद्ध गरेको लडाईँ र सबैका लागि मानव अधिकार र स्वतन्त्रताको लागि गरेको पहलका लागि इरानको जेलमा रहेकी नर्गिस मोहम्मदीलाई शान्ति पुरस्कार दिइने भएको छ। इरानको सत्ताले उनलाई 13 पटकसम्म पक्राउ गरिसकेको छ। उनी 5 पटकसम्म दोषी ठहर भएकी छिन्। मोहम्मदीलाई 31 वर्ष जेल सजाय तोकिएको छ भने 154 पटक कोर्रा हान्ने आदेश दिएको छ। यस्तै फिजियोलोजी वा मेडिसिन क्षेत्रका लागि क्याटालिन क्यारिको र डरियो वैषम्यलाई चिकित्सा तर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। उनीहरूले कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको प्रभावकारी mRNA खोपको विकासमा मद्दत गरेको थियो। त्यस्तै साहित्यतर्फको नोबेल पुरस्कार नर्वेका एन फोसालाई प्रदान गर्ने घोषणा भएको छ। नर्वेजियन लेखक तथा नाटककार फोसालाई साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गर्ने घोषणा भएको हो। व्यक्त गर्न नसक्ने कुरालाई नाटक तथा काव्यका माध्यमबाट नयाँ ढङ्गले प्रस्तुत गरेकाले फोसालाई नोबेल पुरस्कारका लागि छानिएको पुरस्कार समितिले जनाएको छ। उनी नर्वेका चर्चित नाटककार हुन्। उनका नाटक सबैभन्दा धेरै प्रदर्शन हुने नाटकहरूमा पर्छन्। यस्तै उपन्यास, लघुकथा, कविता र निबन्धका साथै बाल साहित्यमा पनि उनको ठूलो ख्याति रहेको छ। यस्तै भौतिक शास्त्रको नोबेल पुरस्कार पियरे अगस्टनी, फेरेन्स क्राउन्स र एन हुलियरलाई प्रदान गरिने भएको छ। उनीहरूलाई इलेक्ट्रोनको अध्ययनका लागि छनौट गरिएको हो। रसायन शास्त्रतर्फको नोबेल पुरस्कार न्यानो टेक्नोलोजीमा विशिष्ट योगदान पुर्याएका 3 वैज्ञानिकले पाउने भएका छन्। उनीहरूले क्वान्टम डटको खोजी र संश्लेषण गरेका छन्। नोबेल पुरस्कार समितिले मुङ्गी बावेन्डी, लुई ब्रुस र अलेक्सी एकिमोभलाई संयुक्त रूपमा रसायन विधामा यो प्रतिष्ठित पुरस्कारबाट सम्मानित गर्ने घोषणा गरेको छ। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भका पूर्व अध्यक्ष बेन बर्नान्के सहित 3 जनालाई यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने भएका छन्। बैंक तथा वित्तीय संस्था र आर्थिक मन्दीमा गरेको कामलाई मूल्याङ्कन गर्दै बर्नाके सहित डोक्लास डायमन्ड र फिलिप बाइबिकलाई पुरस्कार घोषणा गरिएको हो। नोबेल पुरस्कार सन् 1901 मा सुरु गरिएको यो पुरस्कार भौतिक रसायन, साहित्य, शान्ति, क्रिया विज्ञान तथा चिकित्सा र अर्थशास्त्र क्षेत्रमा प्रदान गरिने विश्वको सर्वोच्च पुरस्कार हो। नोबेल पुरस्कार विजेताले 19 मिलियन क्रोनर पुरस्कार पाउनेछन्, जसमा नेपाली मुद्रा 13 करोड रुपैयाँ हुनेछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। रुसले युक्रेनको ओडिसामा रहेको अन्न भण्डार हवाई आक्रमण गरी ध्वस्त पारेको छ।
100 टन अन्न भण्डारण गरिएको क्षेत्रमा रुसले पटक पटक रकेट आक्रमण गरी ध्वस्त पारेको हो। आक्रमणपछि अन्न भण्डारमा लामो समयसम्म आगो लागेको जनाइएको छ। आक्रमणमा अन्न ढुवानी गर्ने कम्तीमा 9वटा ट्रक समेत ध्वस्त भएका छन्। यसैबीच युक्रेनले गैराती 25 वटा रुसी ड्रोन खसालिदिएको दावी गरेको छ। युक्रेनी क्षेत्रमा आक्रमणका लागि उडेका 33 वटा सहायक ड्रोन मध्ये 25 वटा खसालिदिएको युक्रेनी अधिकारीहरूको दावी छ। यसअघि गए राति नै रुसले युक्रेनको खार्किभ स्थित ओज्रा गाउँमा गरेको शक्तिशाली आक्रमणमा कम्तीमा 51 जनाको मृत्यु भएको छ। अब पालो खेल समाचारको। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनल प्रवेश गरेको छ। चीनको हाङजाउमा भएको दोस्रो सेमिफाइनल खेलमा अफगानिस्तानले पाकिस्तानलाई 4 विकेटले हराएको हो। पाकिस्तानले दिएको 116 रनको सामान्य लक्ष्य अफगानिस्तानले 17 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटाएको थियो। अफगानिस्तानका नूर अली जद्रानले सर्वाधिक 39 रन बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तान 18 ओभरमा 115 रन बनाउँदा अल आउट भयो। पाकिस्तानका ओभर युसुफले सर्वाधिक 24 रन बनाए। अब फाइनलमा भोलि अफगानिस्तानले भारतसँग खेल्नेछ। यता आजै भएको पहिलो सेमिफाइनलमा बङ्गलादेशलाई हराउँदै भारत फाइनलमा पुगिसकेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सत्ताको आडमा शक्तिको चरम दुरुपयोग, गणतन्त्र आएपछि मात्रै कर्तव्य ज्यान मुद्दाका 170 दोषीलाई उन्मुक्ति, दण्डहीनतालाई प्रश्रय नदिन सरकारलाई आयोगको ध्यानाकर्षण। एमालेमा सर्वसम्मत नेतृत्व चयन प्रयास असफल, अध्यक्ष ओलीको निर्देशनको अवज्ञा, प्रदेश अधिवेशन मार्फत उत्तराधिकारीको लडाई, कम्युनिस्ट एकताको बहस कमजोर बन्दै। चाडपर्व नजिकिएसँगै बजार भाउ आकाशियो, सांसदले गराए सरकारको ध्यानाकर्षण, सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ सोमबारदेखि खुल्ला। यस वर्षको नोबेल पुरस्कारका लागि सबै विधाका विजेता घोषणा, इरानको जेलमा रहेकी अभियान कर्मीलाई शान्ति पुरस्कार, डिसेम्बर 10मा पुरस्कार वितरण गरिने। र एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनल प्रवेश, फाइनलमा भोलि भारतसँग प्रतिस्पर्धा गर्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।